नमस्कार, न्यूज गृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। संविधान सभाको सदस्य भएर पनि प्रदीप गिरीले विविध असहमतिका कारण वर्तमान नेपालको संविधान 2072 संविधान सभाबाट जारी हुँदा हस्ताक्षर गर्नु भएन। त्यति बेला यो संविधानमा असहमति जनाउने तथा संविधान जारी भएको दिन अर्थात् असोज 3 गतेलाई कालो दिवसका रूपमा मनाउने निर्णय मधेस केन्द्रित दलहरूले गरेका थिए। तर यो संविधानप्रति असहमति जनाए पनि हस्ताक्षर नगरे पनि प्रदीप गिरीले सदैव यो संविधानको वकालत गरिरहनु भयो। संविधान जारी भएपछि भएको प्रतिनिधि सभाको निर्वाचनमा प्रदीप गिरी सिराहा क्षेत्र नम्बर 1 बाट विजयी भएर संसदमा पुग्नु भएको थियो। उहाँले यो संसदमा जम्मा 14 पटक बोल्नुभयो र हरेक पटकको सम्बोधनमा समाजवाद के हो र हामी कता जाँदैछौँ भन्ने पाठ संसद, सांसद र सरकारलाई तथा देशलाई समेत पढाउनु भएको थियो। त्यो पाठमा अध्ययनमा सबै नेतृत्व फेल भए। तर आज तिनै नेतृत्वहरू प्रदीप गिरीको निधनले देशलाई अपूरणीय क्षति पुगेको तथा उहाँका विचार सदैव सम्झिरहनेछौँ भन्दै सामाजिक सञ्जाल र सञ्चार माध्यम रङ्गाएका छन्। आजको न्युज गृह एनालाइसिस एनजिएमा हामी प्रदीप गिरीले 2074 सालमा निर्वाचन भएर गठन भएको प्रतिनिधि सभामा बोलेका कुराहरूमा एनालाइसिस गर्दैछौँ। प्रतिनिधि सभाको अर्काइभ अनुसार प्रदीप गिरीले संसदको 5 वर्ष कार्यकालमा अन्तिम सम्बोधन रेकर्ड गराएको गत वर्ष अर्थात् 2078 साल साउन 15 गते हो। यस अगाडि यो संसदको कार्यकालमा उहाँले जम्मा 14 पटक बोल्नुभएको संसदको भिडियो संग्रहको रेकर्डमा देखिन्छ। प्रतिनिधि सभामा हरेक दिन बोल्दा उहाँले संविधान, लोकतन्त्र, प्रजातन्त्र, नेताहरूको भूमिका, सरकारको भूमिका, संसदको भूमिका, देशको विकास मोडल, अर्थतन्त्रको अवस्था, संविधानमा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्रका बारेमा समाजवादी कोणबाट चिन्तन गरिरहनु भयो। यो चिन्तनमा उहाँले कार्ल मार्क्स, बीपी, गान्धी, माओ लगायत विश्वभरिका राजनेताहरूको उदाहरण प्रस्तुत गरिरहनु भयो। तर उहाँका भनाइलाई व्यवहारमा हेर्दा न उहाँको आफ्नै पार्टी नेतृत्व न अन्य पार्टीको नेतृत्व कसैले पनि गम्भीरतापूर्वक लिएको पाइँदैन। तर अहिले सबै नेताहरूको उहाँको निधनले देशलाई अपूरणीय क्षति पुगेको तथा उहाँका विचारहरू सदैव मार्गदर्शक रहने भन्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्। यही कारण उनीहरूको श्रद्धाञ्जलीमा पनि सामाजिक सञ्जालमा आलोचना छ। 2074 सालमा प्रतिनिधि सभाको निर्वाचन भएपछि प्रतिनिधि सभाका सुरुवाती दिनहरू थिए। 2072 सालमा संविधान जारी भएपछि सोही संविधान बमोजिम प्रतिनिधि सभाको पहिलो निर्वाचन भयो। यो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधि, सरकार तथा नेतृत्वको पहिलो दायित्व थियो संविधान कार्यान्वयन। त्यसपछि संविधान कार्यान्वयन गरेर यस्तो पद्धति बसाल्नु र संस्थाहरू निर्माण गर्नु कि त्यही संस्था र पद्धतिले चिरकाल पर्यन्त मुलुक चलाइदिन्छ भन्ने दृष्टिकोण प्रदीप गिरीको थियो। संविधान के हो, नयाँ बनेको व्यवस्था के हो, यसले स्थापित गर्न खोजेको परिपाटी के हो। राजनीति शास्त्रका एक अत्यन्त नै आदरणीय विद्वानले भनेका छन्, प्रारम्भिक चरणमा कुनै मुलुक परिपाटी वा संविधान बनाउँदा नेताहरूले नै संविधान, परिपाटी र संस्थान बनाउँछन्। लिडर्सले इन्स्टिट्युसन्स बनाउँछन्। एक पटक इन्स्टिट्युसन्स बनिसकेपछि, संस्थान बनिसकेपछि सर्वोच्च अदालतको गरिमा, प्रतिनिधि सभाको गरिमा, विभिन्न अन्य लोकसेवा आयोगदेखि लिएर महान्यायाधिवक्ताको अफिसदेखि लिएर हिसाब किताब गर्ने संस्थानहरू गरिमा स्थापित भएपछि नेता चाहिँदैन। संविधान र संस्थानले मुलुक चलाइदिन्छ। यसको उदाहरण आज हामीले नेपालमा मात्र होइन, नेपालमा भने हेर्न पाएका छैनौँ, अमेरिकामा देखाएका छौँ, भारतमा देखाएका छौँ, स्विजरल्यान्ड देखाएका छौँ। त्यहाँ को राष्ट्रपति हुन्छ गौण हुन्छ, को प्रधानमन्त्री हुन्छ त्यो पनि गौण हुन्छ। जस्तै नै व्यक्ति राष्ट्रपति भए पनि सुचारू रूपले मुलुक चलिरहेको हुन्छ।
त्यो सङ्कटमा आज हामी छौँ। अहिले प्रचण्ड बहुमत लिएर सरकारमा गएको दुईवटा पार्टीको गठबन्धन जो छिट्टै नै एउटै पार्टीमा परिणत हुने आशा देखाउँदैछ, त्यो आशा पुरा होस्। के यस संविधानलाई सफलतापूर्वक निष्कर्षमा क्रियान्वयनको निष्कर्षमा पुर्याउन सक्ला? आजको सबभन्दा ठुलो चुनौती यही हो। एकछिन अघि उठेका सवाल पनि त्यही चुनौतीसँग सम्बन्धी छन्। पूर्ववक्ता माननीयले देखाउनु भयो संविधान सर्वसम्मत भएर लेखिएको थिएन र सर्वसम्मत भएर नलेखिएको पनि मात्र होइन र त्यसमा 10% विपक्षमा थिए अथवा 15% विपक्षमा, त्यो पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटै व्यक्तिले पनि संविधानसँग असहमति जनाएको छ भने त्यो व्यक्ति पनि प्रजातान्त्रिक परम्पराको नजरमा अत्यन्त महत्त्वपूर्ण हुन्छ। एउटा सानो कुरा भनेर यसलाई निष्कर्ष पुर्याउन चाहन्छु। अल्बर्ट आइन्स्टिनको नाम नसुन्ने को छ? अल्बर्ट आइन्स्टिनले बनाएको रिलेटिभिटीको थ्योरीका खिलाफमा हिटलरले आफ्ना वैज्ञानिकलाई बोलाएर 100वटा पुस्तक लेख्न लगाएको थियो अरे। आइन्स्टिनले मुसुक्क हाँसेर भने अरे म गल्ती भएको भए त एउटै पुस्तकले पुगिहाल्थ्यो, 100वटा पुस्तक किन चाहिएको थियो भनेर। सत्यको आवाज बलियो हुन्छ, त्यसका पक्षमा 5 जना भए पनि हुन्छ, 10 जना भए पनि हुन्छ। विदेशीले हस्तक्षेप गरौँ भनेर 1000 पटक भन्नै पर्दैन। एक पटक भन्ने बित्तिकै मुलुक झुर्को उठ्छ। यस तथ्यलाई हामीले ध्यानमा राख्यौँ भने संविधानको कार्यान्वयनका आगामी महिनाहरू सुखद हुनेछन्। प्रारम्भमा संस्थापकको, नेताको, प्रधानमन्त्रीको, राष्ट्रपतिको ठुलो दायित्व हुन्छ। त्यो प्रथम चरण सिद्धिएपछि उनीहरूको दायित्व घट्दै जान्छ, यदि भन्न चाहन्छु म। आज ठुलो दायित्व छ। एकपटक संविधान बनेर इन्स्टिट्युसन अर्थात् संस्था बनेपछि नेता चाहिँदैन, उहाँको प्रष्ट दृष्टिकोण थियो। संविधान र संस्थाले मुलुक चलाइदिन्छ। त्यहाँ को व्यक्ति राष्ट्रपति, को व्यक्ति प्रधानमन्त्री, यी सबै कुरो गौण हुन्छ र विश्वभरि यही प्रणालीबाट मुलुक बनेको छ। नेपाल बाहेक सबै देशमा हामीले देखिसक्यौँ भन्दै उहाँले यो जिम्मेवारी झन्डै 2/3 मत ल्याएर सत्तामा आसीन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा नेतृत्वको काँधमा छ। तर के यो नेतृत्वले यो संविधानलाई सफलतापूर्वक क्रियान्वयनको निष्कर्षमा पुर्याउन सक्ला? 2074 सालमै उहाँले प्रश्नसहित आशंका व्यक्त गर्नुभएको थियो। उहाँको शङ्का सही साबित भयो। उहाँले सिराहाको एक घटनाको उदाहरण दिँदै 2074 सालमै उठाउनु भएको एउटा सवालमा अहिले पनि देश घुमिरहेको छ। त्यो सवाल हो प्रदेश प्रहरी समायोजनको। यो विषय उठाउँदा प्रदीप गिरीले एउटा रोचक कुरा भन्नुभएको छ। उहाँ भन्नुहुन्छ, सिराहामा भएको फौजदारी घटनाका सम्बन्धमा आफ्नो निर्वाचन क्षेत्र भएकाले तत्काल सङ्घीय सरकारका मन्त्री तथा पदाधिकारी र राजनीतिक दलको नेतृत्वलाई यो कुरा भन्न धेरैतर्फ सम्पर्क गर्दा पनि असफल भएपछि मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतलाई सम्पर्क गरे र उहाँ सम्पर्कमा आउनुभयो। त्यति बेला सम्पर्कमा आउन नचाहने वा प्रदीप गिरीले सम्पर्क गर्न नसकेका नेताहरू नै अहिले लामो लामो वाक्य र ठुल्ठुला शब्दमा प्रदीप गिरीको विचारको अनुसरण गर्नुपर्छ भनिरहेका छन्। यही नै हो विडम्बना। म सिराहाको 1 नम्बर क्षेत्रबाट निर्वाचित भएर यसपटक सदनमा सिङ्गो सदनको शुभकामनाबाट आएको छु, सदिच्छाबाट आएको छु। 2 दिन अघि त्यहाँ विकास शारदा, मनिष शारदा भन्ने व्यापारीका घरमा अज्ञात व्यक्तिहरूले पहिले लगातार धम्की दिए। धम्की दिएपछि उनीहरूले भने तैँले हामीलाई 50 लाख रुपियाँ दिँदैनस् भने तेरो पर्समा बम विस्फोट गर्छौँ। र त्यहाँ बम विस्फोट भयो, 4 या 5 जना मान्छे हताहत भए। मनेरी आयो, मेरो निर्वाचन क्षेत्रको प्रश्न थियो, मैले कसलाई सम्पर्क गरौँ भन्दै धेरैतिर सम्पर्क गर्न असफल भएपछि मैले क्षेत्र नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतलाई सम्पर्क गरेँ। लालबाबु राउतले मलाई भन्नुभयो, दाइ, र म लालबाबु राउतलाई बधाई दिन चाहन्छु, उहाँलाई मैले सम्पर्क गर्न साथ खोज्न साथ सम्पर्कमा आउनुभयो। लाहानमा बम विस्फोट भएछ, तपाईले अविलम्ब त्यहाँ पुलिस प्रशासन टाइट गर्नुहोस्। लालबाबुले मुसुक हाँसेर भन्नुभयो, खोइ मैले यो सानो रूपमा भन्न मिल्छ कि मिल्दैन, यहाँ मेरा अधीनमा पुलिस पनि छैनन्, प्रशासन पनि छैन। मैले भने थोरै समय छ, धेरै भएको छैन, निकट भविष्यमा होला। उनले मलाई नै प्रश्न गरे, तर मुख्यमन्त्रीको हैसियतले लाहानमा भएको बम विस्फोटमा आज के गरौँ त
मान्यजी भने। मैले भने एकपटक तपाईँ प्रधानमन्त्रीलाई फोन गर्नुहोस्, कम्तीमा गृहमन्त्रीलाई गर्नुहोस्। अब उनले फोन गरेनन्, गरेपछि गृहमन्त्री प्रधानमन्त्रीसँगको वाद विवाद भयो भने थाहा छैन। यो मेरो निर्वाचन क्षेत्रको स्थानीय घटना होइन, यो संविधान सञ्चालनसँगको समस्या हो। हामीले सङ्घीय राज्य किन बनायौँ र यी थपना मुख्यमन्त्री कहिलेसम्म रहन्छन्? पूर्ववक्ताहरूले सङ्केत गरे चाहिँ अहिले पूर्ववक्ताले लगत्तै अगाडि भने जस्तै हामीले सङ्घीय राज्यको प्रयोग गर्न जानेका छौँ कि छैनौँ। संयुक्त राज्य अमेरिकामा संयुक्त राज्यको संविधान लेखन पछि पनि लामो समयसम्म त्यहाँका संस्थापक पिता फाउन्डर फादर्सहरू अलग अलग दृष्टिकोण यसमा राख्थे। राज्यलाई बढी अधिकार दिने कि केन्द्रलाई अधिकार दिने भनेर त्यहाँका पार्टीहरू फुटेका थिए। टमस जेफरसन स्थानीय सत्ताका पक्षमा थिए, अलेक्जेन्डर ह्यामिल्टन केन्द्रीय सत्ताका पक्षमा थिए। म के भन्न चाहन्छु भने सबै कुरामा तर धैर्य चाहिन्छ। म वर्तमान प्रधानमन्त्रीको लामो सङ्घर्षको इतिहाससँग परिचित छु। वर्तमान प्रधानमन्त्रीको सहयोगीका रूपमा आजसम्म रहेको नेकपा माओवादी पार्टीले गरेको सङ्घर्षसँग परिचित छु। नेपाली कङ्ग्रेसको अलिक पृथक इतिहास छ। सङ्घर्षमा दुवै पार्टीभन्दा कम छैन, तर प्रजातान्त्रिक मूल्य मान्यताका हकमा नेपालको इतिहासमा कमसेकम विश्वले आज बुझेको ठिक वा बेठिक प्रजातन्त्रका हकमा नेपाली कङ्ग्रेसको एक्लो उदाहरण यस मुलुकमा छ। सामाजिक आर्थिक क्रान्तिमा वामपन्थी दलको योगदान न्यूनीकरण गर्न चाहन्न। त्यस अवस्थामा के छ भने संविधानप्रतिको प्रतिबद्धता हामीले बुझेनौँ भने भारतका जवाहरलाल नेहरू र इन्दिरा गान्धीको उदाहरण बन्छ। इन्दिरा गान्धीले 1975 भारतीय संविधानलाई निलम्बित गरिन्। कवि नागार्जुनले कविता लेखे, क्या हुआ इंदिरा जी आपको, गांधी को भूल गए बाप को। जवाहरलाल बिर्स्यौ। जवाहरलालले संविधानको गरिमा पालन गर्न आफ्ना विपक्षलाई सर्वाधिक बढी आदर दिएका थिए। विपक्षीलाई बोलाएर सदनमा भाषण गर्न लगाएका थिए। उनका सबभन्दा ठुला विरोधी राजगोपालाचारीलाई कुनै मुख्यमन्त्रीले सङ्केतबाट आक्षेप गर्दा उनलाई प्रताडना गरेका थिए। तपाईँ चिठी पढ्न सक्नुहुन्छ। विपक्ष आज कमजोर छ। प्रचण्ड बहुमत लिएर अहिले प्रधानमन्त्री ओली सत्तारूढ हुनुहुन्छ। म भारतको उदाहरणबाट सानो कुरा देखाउँछु। योभन्दा ठुलो बहुमत कुनै समय राजीव गान्धीसँग थियो, 3 वर्षभन्दा बढी टिकेन। योभन्दा ठुलो बहुमत इन्दिरा गान्धीसँग थियो, 4 वर्ष पनि पुरा गरेन, संविधान भङ्ग गरिन्। संसदीय बहुमतको कुनै भर हुँदैन। त्यो दिल्लीको इतिहासबाट, आप पार्टीको इतिहासबाट बुझ्नुहोस्। मुख्य भर हुन्छ तपाईँ प्रजातान्त्रिक मूल्य र मान्यताप्रति प्रतिबद्ध हुनुहुन्न। लाहान त एउटा बहाना हो। तपाईँले चाँडैभन्दा चाँडै स्थानीय शक्तिलाई अधिकार प्रत्यायोजना गर्नु भएन भने यहाँ पनि तपाईँले चिताउँदै नचिताएको आन्दोलन तपाईँले भन्नुभएको समयभन्दा बढी पहिले नै सुरुवात हुनेछ। त्यो दिन नआउन दिनुहोस्, त्यो राम्रो हुने छैन। थुप्रा शक्तिहरू चलमलाइरहेका छन्। वामपन्थी, संयुक्त वामपन्थी सत्तामा आउने बित्तिकै यहाँको बेरोजगारी समाप्त हुने होइन, यहाँको मुद्रास्फीति समाप्त हुने होइन, यहाँको जुन असमान व्यापार घाटा छ त्यो समाप्त हुने होइन। लाखौँ व्यक्ति जो विदेशमा गएका छन् ती लगत्तै फर्केर आउने होइनन्, त्यसको पीडा साम्य हुने होइन। त्यसैले संविधान कारण आजको सबभन्दा ठुलो चुनौती हो। बहुमत केही पनि होइन र यसको भर हुँदैन। प्रदीप गिरीको स्पष्ट दृष्टिकोण थियो। भारतमा राजीव गान्धीले यस्तै र इन्दिरा गान्धीले योभन्दा झन् धेरै बहुमत ल्याएका थिए, तर त्यो टिक्न सकेन। उहाँले यो त्यतिखेर केपी ओली सरकारले पाएको झन्डै 2/3 बहुमतलाई कम्पेरिजन गर्दै भन्नुभएको थियो र यहाँ पनि त्यस्तै भयो। संविधान कार्यान्वयन छाडेर बहुमत छ भन्दै अर्कै बाटो हिँड्दा आज त्यो बहुमत त छैन, नेकपा भन्ने पार्टी पनि छैन। नेकपा छिन्न भिन्न भएपछि जोडजाड गरेर बनेको गठबन्धनको पनि हालत अघिल्लो भन्दा फरक छैन। नेपाली काङ्ग्रेसकै सभापति एवं प्रदीप गिरीकै विचार बोकेर हिँड्छु भन्नुभएका शेरबहादुर देउवाले पार्टी र देश हाँक्दा पनि अवस्था उस्तै छ। तर शेरबहादुर देउवा नै ट्विटरमा लेख्नुहुन्छ, नेपाली काङ्ग्रेसका नेता एवं नेपाली राजनीतिका वैचारिक र समाजवादी चिन्तक मेरा मित्र प्रदीप गिरीजीको निधनको खबरले निकै स्तब्ध छु। उहाँको निधनले नेपालले एक सच्चा र असल नेता गुमाएको छ। आज संविधान कार्यान्वयन गर्ने सवालमा सबै नेतृत्व चुकेका छन्। यही संविधान हुबहु कार्यान्वयन गरिदिए मात्रै पनि प्रदीप गिरीप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। धेरै शब्द र स्वर खर्च गर्नै पर्दैन। 2075 साल असार 28 गते
प्रतिनिधि सभामा प्रदीप गिरीले भन्नुभयो, लोकतन्त्र यस्तो व्यवस्था हो जहाँ जनतासँग सरकार डराउँछ। जनता सरकारसँग डराउने त तानाशाही व्यवस्थामा मात्रै हो। तर आजको अवस्था हेर्दा हरेक दिन जनता सरकारसँग डराएर हिँड्नुपर्ने अवस्था छ। सरकारको पहुँचमा बिचौलिया, कमिसनखोर र स्वार्थी समूह मात्र छ। यो कुरा मान्न कोही नेतृत्व पनि तयार छैनन्। तर भन्छन्, प्रदीप गिरीको मृत्युले हामीलाई अपूरणीय क्षति भएको छ। लोकतन्त्र एउटा त्यस्तो व्यवस्था हो जुन व्यवस्थामा जनतासँग सरकार डराउँछ। तानाशाही एउटा यस्तो व्यवस्था हो जहाँ सरकारसँग जनता डराउँछ। म दोहोऱ्याएर भन्न चाहन्छु, त्यस गिरफ्तारीले, त्यस धरकपडले केही गरेन। कतै हिँड्न आँटेको, कतै उड्न आँटेको एउटा साधारण नागरिकलाई, जो उपकुलपति पनि थिए, लाई प्रधानमन्त्रीले बोलाएको भनेर ल्याइयो। अरू केही गरिएन। एकछिन राखियो अनि छोडियो। यो के हो? आजभन्दा 2 दिन अघि सभामुख महोदय यहाँ गोविन्द केसीका सिलसिलामा छलफल भइरहेको थियो। म बाहिर निस्किँदै थिएँ। एकजना वर्तमान सरकारका वरिष्ठ मन्त्री, हिजोको नेकपा माओवादी पार्टीकै मित्रले, तपाईँ हाम्रा सबैका मित्रले भन्नुभयो, ओहो आज संसदमा चाहिँ कस्तो राम्रो दृश्य देखियो। साँच्चै नै दुईतिरको दृष्टिकोण देखियो। म गोविन्द केसीका बारे धेरै कुरा भन्न चाहन्न पनि। गोविन्द केसीले उठाएका सारा सवाल जायज हुँदाहुँदै पनि मैले भन्ने मौका पाउँदा बोल्नुपर्ने थप कुरा छ। तर त्यस दिन संसद बिल्कुलै विभाजित देखियो। कुनै सदस्य बोल्न उठ्ने बित्तिकै थाहा हुन्थ्यो यसले के बोल्छ। यो संसद पार्टीको व्हिप अनुसार गोविन्द केसीको पक्षमा र गोविन्द केसीको विपक्षमा बाँटीको दृश्य देखियो। म दुईटा कुरा भन्न चाहन्छु सभामुख महोदय। एउटा कुरो सम्माननीय सभामुख माध्यमबाट भन्न चाहन्छु, संसदका सदस्यहरू, हामी प्रतिनिधि सभाका सदस्यहरू पार्टीका सदस्य मात्र होइनौँ। सिङ्गो जनताको विश्वास लिएर आएका छौँ। हामी त्यो क्षेत्रको सांसद मात्र पनि होइनौँ, देशको सांसद हौँ। विचार गर्नुपर्ने कुरा के छ भने, कुलप्रसाद कोइरालाको त्यो समस्या, एउटा नागरिकको अपमानको समस्या, अकारण कुलपतिलाई बेइज्जत गरेको समस्या, मैले माथि उठाएको प्रश्नको जवाब हो, सरकार जनतासँग डराउँछ वा जनता सरकारसँग डराउँछ। कुनै उद्देश्य छैन त्यसको। कुनै जमाना अध्यक्ष प्रचण्डले पशुपतिलाई स्पर्श गर्दाबाट उद्देश्य थियो होला, पुजारी बदल्दा उद्देश्य थियो होला। यो मात्र जनतालाई तर्साउने कुरामा सीमित छ कि जनता तर्स्युन्। तर जनता तर्सिँदैनन्। र अहिले तर्साइहाल्ने बेला पनि सम्माननीय आदरणीय प्रधानमन्त्रीको छैन। लामो समयसम्म सङ्घर्ष गर्नुभएको, जेल बस्नुभएको, उहाँसँग मेरो पहिलो भेट भद्रकाली जेलमा भएको 26-23 सालमा। उहाँले बिर्सनु भयो होला, मैले बिर्सेको छैन। ले के बुझ्नुपर्छ भने, उहाँ आज दक्षिण एसियाकै सर्वाधिक शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ। दुनियाँले उहाँलाई हेर्दैछ। काङ्ग्रेस पराजित छ। काङ्ग्रेसले धृष्टता गरे हुन्छ। पराजयमा धृष्टता गर्नु भनेर हामीलाई संसदीय परम्पराले सिकाएको छ। इन डिफिट डेफायन्स भनेर संसदीय व्यवस्थाको मर्मज्ञले चर्चिलले भनेका थिए। तर विजयमा म्याग्नेनिमिटी हुनुपर्छ, गरिमा हुनुपर्छ। म छातीमा हात राखेर भन्छु, प्रधानमन्त्री ओलीको निस्वार्थ म जस्तो निष्पक्ष शुभाकाङ्क्षी यहाँ छैन। यो प्रधानमन्त्री ओलीलाई पनि याद होला। तर यो प्रधानमन्त्रीले गरिमा देखाउने बेला हो। कुलप्रसाद कोइराला जस्तो साधारण नागरिकलाई ताकत देखाउने, तुजो देखाउने बेला होइन। संसदमा कुनै सदस्य बोल्न उठ्ने बित्तिकै थाहा हुन्छ यसले के बोल्छ भनेर। प्रदीप गिरी भन्नुहुन्छ, सांसद कुनै पार्टीको सदस्य होइन। सांसद निर्वाचन जितेका क्षेत्रको मात्र सांसद पनि होइन, सिङ्गो देशको सांसद हो। तर हाम्रा पार्टी र संसदीय दल हाँक्ने नेतृत्वहरू तथा सांसदहरू जो आज प्रदीप गिरीको मृत्युमा रोइरहेका छन्, हामीले एउटा अभिभावक गुमायौँ भनेर प्रदीप गिरीका यी विचारहरू मान्न तयार छैनन्। प्रदीप गिरीको मृत्युपछि उहाँलाई कमरेड प्रदीप गिरी भन्दै नेकपा एमालेका नेता घनश्याम भूषालले ट्विटमा लेख्नुभयो, हाम्रो समयको अविश्रान्त समाजवादी कमरेड प्रदीप गिरी, हाम्रो यात्राभरि तपाईँलाई सम्झिरहनेछौँ। प्रदीप गिरीले संसदमा मुद्दा अनुसार मार्क्स, माओ र गान्धीको वकालत गरिरहनु भयो। तर त्यही बसेको न मार्क्सवादी, न माओवादी, न गान्धीवादी कसैको पनि दिमागमा यो कुरा पस्दै बसेन। अहिले तिनै प्रदीप गिरीका विचारको तारिफ गर्दै सामाजिक सञ्जाल
रङ्गाइरहेका छन्। गान्धी कुनै किताबी मान्छे थिएनन्, उनीसँग कुनै प्रभावशाली डिग्री पनि थिएन। उनले जो सिकेका थिए जीवनबाट सिकेका थिए। त्यस दृष्टिले उनले पढ्ने जरुरत थिएन। माओ सेतुङ धेरै कान्छा थिए, तर माओले सिखेर नथाप जनताबाट सिख र जनतालाई सिकाऊ भनेको कुरो गान्धीको जीवनमा चरितार्थ हुन्थ्यो। गान्धीले एउटा कुरा भन्थे, विरोधका लागि विरोध गर्दै जाँदा सानो उदाहरण दिन्थे। यो उनले वैदिक परम्पराबाट लिएको उखान थियो। कसैले तपाईँको एउटा आँखा फोडेर रिस गर्नुभयो भने त्यसको प्रतिकारमा उसको आँखा फोड्दा सिङ्गो संसार नै अन्धो हुनेछ। त्यसैले विरोधीका प्रति पनि समझदारी र सहानुभूति राख्नुपर्छ भन्ने कुरा हो। तर यस कथनले निर्मला पन्तका विलाप गरिरहेका आमाबाउलाई चित्त बुझाउन सक्छ। त्यस हुनाले कानुन र इन्साफका बारेमा गान्धीले भन्न खोजेका कुराका आधारमा अहिले हाम्रा सामु उपस्थित रहेका संविधानका कुरालाई म भन्न चाहन्छु। गान्धीका धेरै कमी कमजोरी थिए, त्यसमा कतिपय उजाला पक्ष थिए। सबभन्दा उजालो पक्षको थियो भने उहाँ कानुनको शासन र व्यक्तिगत सर्वोच्चतालाई सर्वोपरि महत्त्व दिनुहुन्थ्यो। गान्धीको प्रभावमा रहेको संविधान, गान्धीको प्रभावमा लेखिएको संविधान, गान्धीले काङ्ग्रेस पार्टीका सबभन्दा ठुला आलोचक, गान्धीका व्यक्तिगत विरोधी भन्न मिल्ने डाक्टर अम्बेडकरलाई भिटो लगाएर त्यसको अध्यक्ष बनाउन लगाएका थिए। पछि के हो, धेरै प्रान्तले, खास गरेर तमिलनाडुका तत्कालीन नेता अन्नादुराईले, पेरियारले त्यस संविधानको शपथ ग्रहण पनि गरेनन्, चुनाव लडे तर संविधानको बहिष्कार गरे। तर मुस्किलले 10 वर्षका दरमियानमा उनी अन्नादुराईले संसदमा प्रस्ताव राखेर संविधानको समर्थन गरेर हामी बदलियौँ, हामीलाई जुन स्वायत्तता र स्वाधीनता दिएको छ, जसरी हामी तमिलनाडुमा ढुक्क शासन गर्दैछौँ, यो संविधानबाट बाहिर जाने हाम्रो विचार छैन भने कृपया त्यो इतिहास हेर्नुहोला। 3 वर्ष भयो संविधान अगाडि ल्याएको, मधेसले खोजेको हक र अधिकारका बारे विभिन्न प्रकारका कुरा गरिँदैछ, राजनीति हुँदैछ। तर एकातिर मधेसवादी अथवा मधेस समर्थकहरूले उत्तौला कुरा गरिराखेका छन् भन्ने कसैलाई अनुभूति छ भने उनीहरूको मागलाई सम्बोधन गर्ने प्रयास सरकारले गरेको छ। मार्क्सको द्वन्द्वात्मक भौतिकवाद, माओको सिख र जनताबाट सिख भन्ने मान्यता तथा गान्धीको अनिकान्तवादका बारेमा प्रदीप गिरीले संसदमा पढाइरहनु भयो। तर पढ्ने विद्यार्थी कसैलाई इच्छा भएन, सबै फेल। संसदको नेतृत्व गर्ने सभामुखले त झन् तपाईँको समय सकियो भन्ने बाहेक केही भन्नु भएन। आज प्रदीप गिरीको समय साँच्चै सकिएको छ। अब सभामुखले कसलाई समय सकियो भन्नुहोला। उहाँले नै पनि प्रदीप गिरीका यो विचारमै संसद बैठकमा बहस चलाउन तथा सरकारलाई रुलिङ गर्न पनि सक्नुहुन्थ्यो, तर त्यसतर्फ कसैको ध्यान नै गएन। प्रदीप गिरीले 2075 सालमा संविधान आएको 3 वर्ष भइसक्दा पनि अवस्था उस्तै छ भन्नुभएको थियो। 3 वर्ष होइन, आज 7 वर्ष भयो, तर अवस्था उस्तै छ। न संविधानको विरोध हुन छाडेको छ, न त्यसपछि बनेका कुनै सरकारले संविधान सर्वस्वीकार्य बनाउन सकेका छन्। यही कारण हामी हरेक राजनीतिक परिवर्तनपछि पनि उस्तै अवस्थामा छौँ। यो हुनुको कारण हो राज्यको चरित्र प्रदीप गिरीको ठम्याइ छ। हामीले सत्ता हस्तान्तरण त गर्यौं, तर रूपान्तरण भएन। यही कारण यो व्यवस्थालाई सडे गलेको तन्त्र भन्नुहुन्छ प्रदीप गिरी र निर्मला पन्तको बलात्कारी खोज्न राज्य संयन्त्रभन्दा बाहिर गएर समाधान खोज्नुपर्ने भन्दै विद्रोहको घोषणा गर्नुहुन्छ। गान्धीको मर्नुभन्दा ठिक पहिले सभामुख महोदय त्यो अचम्मको मान्छेका बारेमा सम्झना गराउन चाहन्छु। भनिन्छ लेनिन पनि आफ्ना आखिरी दिनमा बडो विह्वल थिए। भनिन्छ भने सत्य हो। लेनिनका आखिरी दिनका बारेमा, स्टालिन, बुखारिन प्रवृत्तिसँगको मतभेदका बारेमा थुप्रा किताब लेखिया छ। गान्धी पनि नेहरू र पटेलको गतिविधिसँग बिल्कुल असन्तुष्ट थिए। 15 अगस्त 1947 में दिल्ली में दीपावली मनाइदी थियो, जश्न मनाइदी थियो। तर उनी आज बंगलादेश में पर्ने नुआखली भन्ने एउटा गाउँमा एक्लै बिल्कुल एक्लै घुम्दै थिए। त्यसबेला उनले डायरीमा लेखेको एउटा कागज भेटिन्छ। त्यसबेला सबैले मलाई छोडे,
सबैले मलाई अन्याय गरे भन्ने क्रममा उनले भनेका छन्, जीवनमा यस्तो धर्मको इस्यु आयो भने तिमीले के गर्ने? गान्धीले आफ्नो डायरीमा लेखाएर छन्, उनी मरेपछि थाहा भयो, कुनै पनि निर्णय गर्दा यस निर्णयले समाजको सर्वाधिक उत्पीडित व्यक्तिका उप के असर पर्छ तँ हेर्नु। निर्मला महिला एक नै उत्पीडित, त्यसमाथि बलात्कृत, तिनको पीडाका प्रति संवेदना राखेर प्रतिपक्षले बोल्नु यो आलोचना होइन, विरोध होइन, यो प्रतिपक्षको कर्तव्य हो। तर एउटा कुरा भन्न चाहन्छु म, प्रतिपक्षका सदस्यका हैसियतले यो समस्या एक दिनको होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृतले खडा गरेको समस्या होइन, न त प्रधानमन्त्रीले खडा गरेको समस्या हो। त्यो षड्यन्त्र कस्तो छ, जुन षड्यन्त्रले बारम्बार बलात्कार गराउँछ, हत्या गराउँछ, अगाडि कुरा बढ्दैन। हाम्रा पार्टीमा पनि बढेन होला। यहाँ पनि गान्धी भन्छन्, समस्यालाई तत्काल हिंसाका माध्यमबाट, बलका माध्यमबाट जालझेल गरेर समाधान गर्ने होइन। सबै सरोकार भएका पक्ष, यो प्रतिपक्ष मात्र होइन, नागरिक समाज, पीडित समाज, सङ्घका घेरा परेका समाजले मिलिकन यस्तो वैकल्पिक षड्यन्त्र बनाउनुपर्छ ताकि यस राज्यभन्दा पृथक होस्। यस राज्यको चरित्र के छ? सभामुख महोदय, क्रान्तिको कुरा गरेर आउनुभएको, ज्यान हत्केलामा राखेर लड्नुभएका मानिस, सत्ताको हस्तान्तरण त भयो तर सत्ताको रूपान्तरण भएको छैन। नेपाली काङ्ग्रेसका सरकारका पालामा, मेरा पार्टीका प्रधानमन्त्री भएका बेलामा, सामान्य विरोध भएको बेलामा माओवादीका नाममा अगाडि बढिरहेका विद्यार्थी युवकलाई जसरी बर्बर ढङ्गले अत्याचार गरियो, त्यो नगरिएको भए सायद देश यत्रो रक्तपातबाट जाने थिएन। के त्यो तन्त्र हामीले बदल्न सकेका छौँ? त्यो तन्त्रलाई बदल्ने इच्छा सरकारको छ भने प्रतिपक्षका मानिससँग सार्थक संवाद गरेर, नागरिक समाजसँग सार्थक संवाद गरेर यो सडे गरेको तन्त्रको ठाउँमा साँच्चै नै बलात्कृतलाई न्याय दिन सकिने, सुरक्षा दिन सक्ने निकाय बनाउनु जाउँ। निर्मला पन्तको बलात्कारी अनि हत्यारा खोज्न नसकेको भन्दै आलोचना गर्दा त्यति बेला केपी ओलीलाई रिस उठ्यो। अहिले शेरबहादुर देउवालाई रिस उठ्छ। तर यथार्थ के हो भने निर्मला पन्तको हत्यारा न नेकपाको पालामा भेटियो, न काङ्ग्रेस नेतृत्वको गठबन्धनका पालामा। यही कारण यो तन्त्र सडे गलेको तन्त्र भयो प्रदीप गिरीका भनाइमा। तर के उहाँलाई हार्दिक श्रद्धाञ्जली र उहाँका विचारप्रति नतमस्तक भएका अहिलेका नेतृत्वगण उहाँको यो भनाइ मान्न तयार छन् कि उनीहरूकै कारणले यो सडे गलेको तन्त्रमा परिणत भएको हो? विश्वभर आज विकासको मोडलमा बहस छ। उदारवाद, नवोदारवाद, समाजवाद, मार्क्सवाद अनेक मोडलमा बहस छन्। तर हामी कहाँ यी सबै छाडेर नेपाली माटो र मुलुक सुहाउँदो मोडल बनाउनु पर्ने धारणा प्रदीप गिरीको छ। उहाँ संसदमा रसियन फेडरेसन किन ढल्यो? अमेरिकाको अति उदारवाद मोडल हामीलाई किन काम लाग्दैन? चिनिया मोडलको राम्रा र नराम्रा पक्ष के हुन्? यस्ता विषयमा बहस गरिरहनु भयो, बोलिरहनु भयो। अब नेपालमा मोडल बनाउनु परेको छ। सोभियत युनियनबाट सिक्नु के परेको छ भने आफ्नो मुलुक सुहाउँदो मोडल हामीले बनाएनौँ भने हाम्रो व्यवस्था पनि दिगो हुँदैन। तर दुर्भाग्य के हो भने सोभियतको मोडलबाट शिक्षा लिनुको सट्टा सोभियत व्यवस्था सिद्धिएको भोलिपल्ट किताब लेख्न थालियो, विचारको युग सिद्धियो, इतिहासको युग सिद्धियो, सभ्यताको युग सिद्धियो। अब संसारमा एउटै मात्रै विचारधारा छ, उदारवाद अर्थात् पुँजीवाद। अब त उदारवाद र पुँजीवादको दुन्दुबी बजेको पनि ठ्याक्कै 30 वर्ष भएछ। सोभियत युनियनको विघटन भएको 30 वर्ष भएछ। 30 वर्षमा दुनियाँले के देखो त? मुक्त बजार, स्वतन्त्र बजार, निर्वाध बजारले आज हामीलाई कहाँ राखेको छ भने राज्य त अब एक्टर नै रहेन विकासमा। भूमण्डलीकरणले राज्य छ, राज्यका प्रधानमन्त्री हुनुहुन्छ, राज्यका गृहमन्त्री हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। पहिले सोच्नु पर्यो के तपाईँ यो विकासको यात्रामा शक्तिशाली षड्यन्त्र हुनुहुन्छ, एक्टर हुनुहुन्छ? बडो विकराल प्रश्न छ। भूमण्डलीकरणका अध्येताहरूले भनेका छन् यसले राज्यलाई एउटा एक्टर रहनै दिएको छैन। तर उहाँको प्रश्न छ, वृद्धि दर र सामाजिक न्याय सँगसँगै जान सक्छ कि सक्दैन? उहाँको धारणा छ सक्दैन। त्यसकारण सामाजिक न्याय कायम गर्ने हो, साँच्चै संविधानमा लेखेको जस्तो समाजवाद उन्मुख हुने हो।
भने वृद्धि दरको मोह र माया छाड्नुपर्ने उहाँको सुझाव छ। अहिलेसम्म सरकारको नीति तथा कार्यक्रम र बजेट बनाउने विद्वानहरूले उहाँको यो कुरा कति बुझे भन्ने प्रश्नको जवाब नकारात्मक नै आउँछ। किनकि प्रदीप गिरीकै अनुसार नेपालका अर्थमन्त्री गहुँ र धानको फरक नबुझ्ने तथा प्याज र आलुमा पानी चाहिन्छ कि चाहिँदैन भन्ने तथ्य नबुझ्ने छन्। यसकारण बीपीले घोषणा गर्नुभयो, अमेरिकी मोडल हामी धान्नै सक्दैनौँ। तर अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा तथा विगतका प्रधानमन्त्री अमेरिकी मोडलको पछि कुदिरहे, अर्थमन्त्री अमेरिकामै पढेको खोजिरहे। तर उच्च वृद्धि दर र सामाजिक न्याय सँगसँगै जान सक्छ। अर्थशास्त्रलाई सभामुख बनाउँदै एडम स्मिथ र मार्क्सका टाइममा यसलाई पोलिटिकल इकोनोमी भनिन्थ्यो। मार्क्सको एउटा प्रसिद्ध पुस्तक नै छ क्रिटिक अफ पोलिटिकल इकोनोमी। तर अहिले अर्थशास्त्रलाई यस्तो गुह्याति गुहे विषय बनाइएको छ, ब्रह्मभन्दा पनि गुहे विषय बनाइएको छ, जान्नै नसकिने, अगोचर, अप्रेमेय, शाश्वत त्यो हो त? त्यो पटक्कै होइन। अर्थशास्त्र आम जनताले समेत बुझ्नै पर्ने विषय हो र बुझाउनै पर्ने विषय हो। यो वृद्धि दर र उच्च समानता, सामाजिक न्याय सँगसँगै जान चाहन्छ कि चाहँदैन, जान सक्छ कि सक्दैन, र जान सक्छ भने त्यसलाई कसरी ल्याइएको छ। समय थोरै छ, म बिल्कुल मूलमा आउन चाहन्छु। सभामुखका माध्यमबाट सरकारलाई, अर्थमन्त्रीलाई बताउन चाहन्छु, वृद्धि दरको धारणाको मोह छोड्नुहोस्। यदि तपाईँ सामाजिक न्याय कायम गर्न चाहनुहुन्छ भने वृद्धि दर अलग शब्द हो, विकास अलग शब्द हो, र सँगसँगै आम जनताको उन्नति अलग शब्द हुन्। सिद्धान्तका हिसाबले कुरा गर्दा तपाईँले सङ्केत गर्नुभएको दिगो अर्थव्यवस्थाका सिलसिलामा वृद्धि दरको मोह र माया छोडेर वैकल्पिक ऊर्जामा तपाईँ कति खर्च गर्नेवाला हुनुहुन्छ त्यो बताउनुहोस् मलाई। 200 अरब डलरको पेट्रोलको आयात, 150 डलरको हाम्रो खानपिनको आयात, तरकारी सहितको आयातको कमीको दिशामा के सोच्दै हुनुहुन्छ? थुप्रा यस्ता सैद्धान्तिक प्रश्नहरू छन् जहाँ सजिलै बहस गर्न सकिन्छ। संसद त्यस्तो बहसको थलो हो कि मलाई थाहा छैन, सायद होइन होला, त्यति समय पनि हुन्न, त्यति विशेषज्ञता पनि हुन्न होला। तर अर्थमन्त्रीको पद पनि विशेषज्ञको पद होइन। एउटा कुरो म विनम्र निवेदन गर्न चाहन्छु, लामो समयमा काङ्ग्रेसको शासनकालमा पनि अर्थमन्त्रीलाई विशेषज्ञको विषय बनाइयो। पिएचडी पास गरेका, बाहिरबाट पढेर आएका, तर नेपालको हकमा चाहिँ गहुँ र धानको फरक नबुझ्ने, नेपालको हकमा प्याजलाई पानी चाहिन्छ कि चाहिँदैन, आलुलाई पानी चाहिन्छ कि चाहिँदैन, यो दुईटा भन्न नसक्ने मानिसहरू हाम्रा सरकार पाला मन्त्री भए। बीपीको महान उत्तराधिकार थियो। बीपीले प्रारम्भमा अल्मलिनुभयो, अलिकति पुँजीवादको प्रभावमा, अलिकति मार्क्सको प्रभावमा। पछि आफ्ना आखिरी वर्षमा बीपीले साफ भन्नुभयो, एक होइन अनेक पटक भन्नुभयो, विकासको यो मोडल हामीलाई चाहिँदैन जुन अमेरिकामा छ। किन चाहिँदैन? त्यो अत्यधिक ज्यादा ऊर्जामाथि आधारित छ, त्यो अत्यधिक ज्यादा भूमिमाथि आधारित छ, अत्यधिक ज्यादा फर्टिलाइजरमाथि आधारित छ। हामी धान्न सक्दैनौँ, त्यो जीवनशैली पनि धान्न सक्दैनौँ। एउटा परिवारमा 4 वटा गाडी, त्यो गाडीलाई पेन्ट गर्ने, गाडीलाई रङाउने केमिकल्स पनि पृथ्वीमा छैन। प्रत्येक नेपालीलाई अगर हामीले एउटा गाडी दिने हो त्यति पनि छैन। तर बीपीको त्यो कथनलाई साह्रै बिर्सिएर हाम्रा प्रधानमन्त्रीहरू हुनुभयो, उहाँले आफ्नाहरू बिचमध्ये पिएचडी गरेर मान्छे खोज्नुभयो, त्यो पनि भरसक अमेरिकाबाट, भरसक जर्मनीबाट बनाउनु भयो। फलस्वरूप हामी त्यो तथाकथित आधुनिकीकरणको, तथाकथित विकासीकरणको, तथाकथित वृद्धि दरको अन्धयुगमा प्रवेश गऱ्यौँ। जेसुकै भन्नुहोस्, सिद्धान्त र प्राथमिकतालाई हामीले विपरीत दिशामा लैजानु परेको छ। वर्तमान दिशामा प्रश्न चिन्ह खडा गर्नु परेको छ। मलाई थाहा छ सजिलो छैन, खास गरी अर्थमन्त्रीको मजबुरी छ, विदेशका शर्तहरू छन्। अहिले पनि हामी विदेशमा निर्भर छौँ, चाहेर पनि एक्लै अर्थव्यवस्था बनाउन सक्दैनौँ। एकातिर चीन छ, एकातिर भारत छ। तर भनिन्छ जस्तै लामो यात्रा पनि एक कदमबाट थालिन्छ। त्यो एक कदम हामी गरौँ। र हिजो बितिसकेका मान्छे मार्क्सलाई पनि अध्ययन गर्नु परेको छ। माओले महान काम गर्न खोजेका थिए। माओले रुसको नकल गर्न खोजेका थिएनन्, रुसभन्दा विपरीत समाज बनाउन खोजेका थिए। बिचमा लटपटियो,
माओले जहिले पनि भनेका थिए जनताबाट सिक, जनतालाई सिकाऊ। हामीलाई जुगौँदेखि कृषि गरिरहेका मान्छेलाई सिकाउनु, हामी जेटिए पठाउँछौँ। गाउँको अवस्था सबैलाई थाहा छ, सब चुनाव लडेर आएका छौँ, नलडेकोलाई पनि थाहा छ। गाउँको सिप र ऊर्जा कुनै समय नेपालको जनयुद्धमा गरी जस्तै त्यो गर्ने कुरा पनि यो बजेटमा दिनुहोस्। संसारमा जुन धारा चलिराखेको छ, नेपालले वैकल्पिक धारा ल्यायो, तपाईँले भने जस्तो दिखो अर्थव्यवस्थाको बाटो देखायो भने एकपटक फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कमसेकम तेस्रो विश्वको लागि उदाहरण बन्छ। त्यसैले यसभित्र जुन अन्तर्विरोध युक्त कुराहरू छन्, एकापट्टि लाग्नुहोस्, कि त वृद्धि दरपट्टि लाग्नुहोस्, कि त सामाजिक न्यायपट्टि लाग्नुहोस्। अरूभन्दा बढी त के भन्दिनँ। यसमा म शास्त्रीय बहसमा पर्न चाहन्न, या होइन भने नेपालका लागि सुहाउँदो नयाँ शब्दावली गठन गरेर सिद्धान्तमा नभए पनि व्यवहारमा देखाउनुहोस्। त्यो समय छ। एउटा फेरि नयाँ अवसर आएको छ, गणतन्त्रको घोषणा भएको छ, एउटा नयाँ जे पनि गर्दाखेरि जनताले मान्ने अवस्था छ, त्यहाँ ढिलो नगर्नुहोस्। तर हाम्रा सरकारहरूले पेश गर्ने हरेक वर्षका नीति तथा कार्यक्रम र बजेट यही गोलचक्करमा घुमिरहेको हुन्छ। उच्च आर्थिक वृद्धि दर हासिल गर्ने र सामाजिक न्याय कायम गर्ने। प्रदीप गिरीको प्रष्ट धारणा छ, यी दुवै सँगसँगै जानै सक्दैनन्। प्रदीप गिरीले वर्तमान संसदमा अन्तिम पटक अघिल्लो वर्ष अर्थात् 2078 साल साउन 15 गते बोल्नुभएको थियो। त्यस दिन उहाँ अदालतको परमादेशबाट गठन गरेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएपछि त्यो सरकारलाई बधाई दिन बोल्न उभिनु भएको थियो। त्यो दिनको भिडियोमा नै देखिन्छ उहाँलाई बोल्न गाह्रो थियो। बधाई दिन उभिनुभएका प्रदीप गिरीले वर्तमान संसदमा 2074 सालमा पहिलो पटक बोल्दा जस्तै सम्झाउनु भयो, यो संविधानमा मेरो हस्ताक्षर छैन। तर पनि यो संविधानको रक्षाको विषयमा हरेक पटक बोलेको छु, लेखेको छु भन्दै यो संविधान नबचेमा व्यवस्था नै नबस्ने र त्यो सम्झौता पनि कहाली लाग्ने कुरा उहाँले उठाउनु भएको थियो। उहाँको प्रश्न थियो, यो गठबन्धन किन? पञ्चायतमा जस्तो मिलिजुली खान? अदालतको दुईवटा फैसलामा नरमाउनुहोस्, नागरिकमा बुद्धिजीवीमा एकदमै आक्रोश छ, उहाँले त्यतिखेर सुझाव दिनुभएको थियो। सङ्घीयता कार्यान्वयनमा छैन, संविधान कार्यान्वयनमा छैन, सबै कागजमा सीमित छन्, बसेर चिन्तन गर्नुहोस्, गठबन्धनका नेताहरूलाई उहाँले सुझाव दिनुभएको थियो संसदबाट। किन यो गठबन्धन किन? पञ्चायत कालमा चल्थ्यो मिलिजुली खान? होइन भने यस गठबन्धनका प्रत्येक स्टेक होल्डरले, प्रत्येक सहभागीले छातीमा हात राखेर सम्झिनु पर्यो, गणतन्त्रको घोषणापछि अथवा संविधानको निर्माणपछि पनि बितेका वर्षहरूमा किन आम जनतालाई लागेन बल्ल हाम्रो पालो आएछ? लाखौँको रूपमा चप्पल लगाएर सडकमा उत्रिने नेपाली जनतालाई किन लागेन एहे अब त नयाँ नेपालको सुरुवात भएछ? यस मोर्चाका सबै सङ्गठकले, खास गरी अध्यक्ष प्रचण्डले, नेता बाबुराम भट्टराईले, उपेन्द्र यादवले, आदरणीय कमरेड माधव नेपालजीले सबैले सोच्नु पर्यो विगत 10 वर्ष कसरी गएछ त? यो सपनामा गयो? के भएको थियो त? मैले यो व्यङ्गात्मक शैलीमा भनेको छैन, स्वप्नद्रष्टामध्ये म पनि हो। मुख्य कुरो के थियो माग? उर्दूमा एउटा प्रसिद्ध राम्रो कविता छ, पाकिस्तानको समस्यालाई लिएर त्यहाँका कवि फैज अहमद लेखेको, जुन बिहान होला भने हिँडेथ्यौँ हामी, त्यो बिहान त्यो रहन्छ। अर्कै पो समय आएछ त। हिंदी के कवि ने बनाए छन्, कहाँ तो वादा था चिराग हर घर के लिए, लेकिन पूरे शहर को भी चिराग मैसर नहीं। बट आम जनता में जो असंतोष आएको छ, नागरिक आन्दोलन फिर तात्तै हिँडेको छ, त्यसलाई बिर्सेर सर्वोच्च अदालतका विगतका 2 फैसलामा रमाउने काम नगर्नुहोस्। संघीय राज्यको नारा मधेसवादी पार्टीले उठाएको थियो, त्योभन्दा पहिले नेपाली कांग्रेस प्रजातान्त्रिकले प्रस्ताव गरिसकेको थियो। तर आज पनि संघीय राज्य कागजमा सीमित छ। सम्झना गराउन चाहन्छु, सरकार जसको बनोस्, कोभिडको प्रतिकारमा स्थानीय सरकारले प्रशस्त काम गरेछ। स्थानीय सरकारलाई कसरी शक्तिशाली बनाउनुहुन्छ, यस विराट मोर्चाले सफल गरोस्। ठीक त्यस्तै अहिले पनि संघीय राज्यलाई चाहिने खालको निजामती ऐन, प्रहरी ऐन बनेको छैन। यो सरकारले त्यो काम गरोस्। कोभिडका बारेमा खोप भनेर प्रधानमन्त्रीले भनिसक्नुभयो, त्यसको लागि उहाँलाई धन्यवाद छ। तर साथीहरूमा जुन एक प्रकारको असन्तोष, निराशा सत्ताधारी पंक्तिमा आइरहेछ, त्यसमा उहाँले ध्यान दिनुपर्छ। यो अवश्य हो
कि वर्षौँदेखि बिग्रिएको व्यथिति एकै दिनमा केही गर्न सकिँदैन। त्यस्तै हामीले प्रधानमन्त्री वा सरकारको बारे फैसला गर्दा 100 दिनलाई हनीमुन भन्छन्, त्यसलाई पनि ध्यान दिनुपर्छ होला। मुख्य कुरो हाम्रो लक्ष्य के हो, हाम्रो मन्जिल के हो? मुख्य लक्ष्य र मन्जिल भने के छ भने हामीले बडो सकस गरेर, बडो प्रयास गरेर यस संविधानलाई जोगाएका छौँ। याद रहोस् सभामुख महोदय, म तो एक्लो सांसद हो नेपाली कांग्रेसभित्रबाट जसले यस संविधानका अन्तर्विरोध, यस संविधानको विसङ्गति, यहाँसम्म कि भाषागत त्रुटि समेतसँग आपत्ति जनाएर संसदको अन्तिम दिनमा मैले बहिष्कार गरेको थिएँ। मेरो हस्ताक्षर छैन संविधानमा। लोकतन्त्र भनेको 5-5 वर्षमा हुने निर्वाचन मात्र होइन, लोकतन्त्र गहिरो कुरा हो, प्रदीप गिरीले भनिरहनु भयो। उहाँले केपी ओली प्रधानमन्त्री भएको बेलामा पनि लोकतन्त्र भनेको सङ्ख्यातन्त्र होइन भनेको थिए भन्दै अहिले बुझ्नुभयो होला भन्नुभयो। अब यो नयाँ सरकारले पनि बुझेको छ भन्नुभएको थियो। समाजवाद के हो? के हामी संविधानमा समाजवाद उन्मुख लेख्ने बित्तिकै समाजवादमा पुग्यौं? प्रदीप गिरीको धारणामा होइन। हाम्रा विचार, जीवन पद्धति, नीति, बजेट, कार्यक्रम कसैले पनि हामीलाई समाजवादी बनाएको छैन। यसकारण हामी कुनै समाजवादतर्फ गइरहेका छैनौँ। उहाँले आफूले समाजवाद बीपी र माओ सेतुङबाट सिकेको बताउँदै 2076 जेठ 20 गते संसदमा भन्नुभयो, समाजवाद भनेको नयाँ सभ्यता हो। नयाँ चिन्तन ल्याउनुस्, अर्थात् अहिलेको सबै चिन्तन छाडेर राजनीतिक यात्रा वा राजनीतिको गाडीलाई यू टर्न गरेर मोडेर फर्काउनुस् र समाजवादतर्फको यात्रामा हिँडाउनुस्। अहिले उल्टो यात्रामा छौँ। यो सभ्यता भने के हो? यो आधुनिक सभ्यता भने के हो? सभ्यताको परिभाषा के हो? मैले पनि सभ्यताको परिभाषामा काफी मनन चिन्तन गरेको छु। स्थूल परिभाषा भन्ने हो भने सभ्य भनेको शब्दको अर्थ बुझ्नलाई यही प्रतिनिधि सभामा सभा जोडेको पुच्छर बुझ्न सकिन्छ। सभ्य भनेको त्यो हो जो सभामा बस्ने लायक छ, त्यति हो सभा भनेको। सभा चलाउने व्यक्तिलाई सभामुख भनिन्छ। हाम्रा आचरण हेर्दाखेरि, हाम्रा क्रियाकलाप हेर्दाखेरि विगत 5-10 वर्षका बरु हामीले आफूलाई प्रश्न गर्नु परेको छ, हामी सभ्य कहलाउने मानिस छौँ? तोडफोड, झै झगडा, भ्रष्टाचारमा हामी डुबेको छौँ। होइन भने त्यो गाउँको साधारण मान्छेमा के कमी छ र त्यो सभ्य भएन? ऊ छिमेकीप्रति दयालु छैन, एकअर्काको दुःख दर्दमा पग्लेको छैन, माथिल्लो तल्लामा बस्ने तल्लो तल्लालाई नचिन्ने, तल्लो तल्लाका मान्छे मलामी जाँदा हाँसेर भोज खाएर बस्ने, यो चाहिँ सभ्य हो? म आधारभूत कुरा भन्दैछु। आधारभूत कुरा के भन्दैछु भने विकासको जुन प्रचलित मोडेल छ, विकास सम्बन्धी जुन आजको धारणा छ, म विनम्रतापूर्वक भन्दैछु सभामुख महोदय, यस बजेटका प्रायोजकले बुझ्नु पर्यो, यो धारणा नै आधारभूत रूपमा गलत छ। यो असभ्य छ, बर्बर छ र पाशविक छ। हिजो सत्ता पक्षका प्रमुख सचेतकले अमेरिकाले विश्वमा ल्याउँदै आएको नीतिको हल्का सङ्केत दिनुभएको थियो। हाम्रो यदि पतन भइसकेको छ कि हामी त्यसका बारे कुरा गर्न पनि तयार छैनौँ। यस बर्बर सभ्यताका विरुद्धमा हामीले कतिपय प्रगतिशील कदम, कतिपय जनमुखी कदम यस बजेटमा ल्याउन कोसिस गरेका छौँ। यसका लागि अनेक मित्रले, खास गरी सत्तापक्षले अर्थमन्त्रीलाई बधाई पनि दिए। तर अर्थमन्त्रीलाई एउटै कुरो भन्न चाहन्छु, एउटा विशाल खाल्डो 2 फड्कोमा पार गरिँदैन। एउटा खाल्डोलाई 2 फड्कोमा पार गरेर त त्यो मान्छे पनि भासिन्छ। जसले पहिले पनि भनेको थिएँ, विचार स्पष्ट गर्नुहोस्, आफ्नो विचार स्पष्ट गर्नुहोस्, आफू सम्बन्ध रहेका पार्टीको विचार स्पष्ट गराउनुहोस्, आफ्ना नेताको विचार स्पष्ट गराउनुहोस्। विचार के हो? कि अरे कति आयु छ अरे वर्तमान प्रधानमन्त्रीको? प्रधानमन्त्रीका अनुसार ठट्यौला हिसाबले 5 दिन, अर्का आकाङ्क्षीका अनुसार 15 महिना, अर्का आकाङ्क्षीका अनुसार 5 वर्ष। यस देशमा नीतिका बारे छलफलै हुँदैन, नेताका बारे मात्र छलफल हुन्छ। नेता कहिले बिरामी पर्यो, कहिले खकारो, कति दिन प्रधानमन्त्री बन्छ, कति प्रधानमन्त्री हेर्ने, अरू 2-4 हेरौँला। मुख्य कुरोको पनि यस देशलाई चाहिएको तथाकथित समाजवादी नीति भनेको के हो? म यसका लेखकलाई, यसका प्रस्तावकलाई बिन्ती गर्न चाहन्छु, या त सहरका ठाउँमा गाउँ लेख्नुहोस्, या समाजवाद बुनुख लेख्ने पाखण्ड नगर्नुहोस्।
हामी जता गए पनि समाजवादका तर्फ गइरहेका छैनौँ। समाजवाद भनेको महँगो सलादमा यसो माथिबाट छरेको टपिङ होइन, टपिङ हुँदै होइन। समाजवाद भनेको मूलतः अर्कै दृष्टिकोण हो, जीवनका प्रति अर्कै दृष्टिकोण, सबै मनुष्य मनुष्य हुन् भन्ने मान्यता। संसदमा होस् वा बाहिर हरेक दिन बोल्दा उहाँले समाजवाद बुझाइरहनु भयो, तर नेतृत्वले बुझ्ने चेष्टा कहिल्यै गरेन। हाम्रो नेतृत्वले बुझ्यो संविधानमा समाजवाद उन्मुख लेखेपछि अब देश समाजवादको यात्रातर्फ हिँडिहाल्यो, जबकि यो भ्रम बाहेक केही पनि होइन। प्रदीप गिरीको प्रष्ट विचार छ, हामी समाजवादतर्फ होइन उल्टो यात्रामा छौँ, वृद्धिदरको यात्रामा। यो वृद्धिदरसँग समाजवाद वा सामाजिक न्याय हिँड्नै सक्दैन। यसकारण हाम्रा नीति, कार्यक्रम, बजेट सबै उल्टो दिशामा छन्। यसमा मजबुरी होलान्, तर ती मजबुरी विरुद्ध निर्मम भएर गाडीलाई यु टर्न दिएर फरक्क घुमाएनौँ भने हामी कुनै समाजवादमा पुग्नेवाला छैनौँ। यसकारण यदि साँच्चै प्रदीप गिरीको विचारलाई सम्मान गर्ने हो भने, उहाँको निधनले देशलाई अपूरणीय क्षति पुगेको मान्ने हो भने तत्काल नीति, कार्यक्रम र बजेट, प्राथमिकता, दलहरूको चिन्तन, नेतृत्वको आचरण सबैमा आमूल परिवर्तन गरेर अर्थात् यु टर्न लिएर नै समाजवादी चिन्तक प्रदीप गिरीप्रति सच्चा श्रद्धाञ्जली हुनेछ। हार्दिक श्रद्धाञ्जली, समाजवादी चिन्तक प्रदीप गिरी।